आदरणीय दर्शकवृन्द नमस्कार। समय चक्रमा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। $4 पर्ने कोभिसिल्ड नामको भ्याक्सिन 4 गुणा बढी मूल्यमा नेपालमा बिक्री गर्ने योजनाका साथ केही व्यापारी र सरकारमा रहेकाहरू कात्रोमा गोजी सिलाउँदैछन्। दर्शकवृन्द, कात्रोमा गोजी। भारतमा कोभिसिल्ड प्रयोगमा आउँदै गर्दा सिरम इन्स्टिट्युटले स्पष्टसँग सबैले बुझ्ने भाषामा भनेको थियो, यो भ्याक्सिनको जब पर्याप्त मात्रामा उत्पादन हुन्छ र बजारमा यसलाई सर्वसाधारणको लागि बिक्रीका लागि पठाइन्छ, त्यो बेला यसको मूल्य $3 देखि $4 कायम हुनेछ। उत्पादन पर्याप्त नभएका कारण अहिले कोभिसिल्ड अरू भ्याक्सिन झै बजारमा पाइँदैन। कोभिसिल्डको उत्पादन लागत नाफा सबै जोडेर खुद्रा मूल्य नै बढीमा $4 हो। यस सम्बन्धी गहन रिपोर्ट बीबीसी को हिन्दी संस्करणले त्यही बेला प्रकाशित गरेको थियो। दर्शकहरू हेर्दै गर्नुहोला, अबको केही महिनापछि भारतमा टिटानसको सुई झै कोभिसिल्ड बिक्री हुनेछ। त्यो बेला यसको मूल्य बढीमा $4 पर्नेछ। सिरम इन्स्टिट्युटले अहिले पनि बेच्ने मूल्य भनेको $4 कै हाराहारीमा हो, तर नेपालका शासक, नेता, कर्मचारी र व्यापारीको नेक्ससले नेपाली जनता लुटकै लागि 4 गुणा बढी मूल्यमा भ्याक्सिन आयात गर्ने योजना बनाएको हो। यो नै सत्य हो। शासन सत्तामा बस्ने, जनता लुट्न नपाउँदा वा लुटेर जम्मा भएको धनमा आफ्नो भाग नलाग्दा सरकारले आफ्नो स्थान छोड्नु पर्ने वा सरकार ढाल्ने खेल हुने गर्दछ। अहिले पनि ओली सरकार ढालेर नयाँ सरकार बनाउने खेल भइरहेको छ। ढुक्क भए हुन्छ दर्शकवृन्द, मनमा दुविधा नराखे पनि हुन्छ। ओली सरकार ठिक भएन भन्नेहरूले खोजेको भागभन्डा हो, जनताका लागि सुविधा होइन। आफूलाई पर्दा हामी यहाँ छौं भन्नेहरू भ्याक्सिनमा लुटको योजना बनिरहँदा कहाँ थिए? अक्सिजन नपाएर जनता मरिरहँदा कहाँ छन् यी नेताहरू? उपचार नपाएर बिरामी छटपटिँदा कहाँ छन् यी नेताहरू? देख्नु भएको छ। यसकारण सत्ता समीकरणको असली खेल भाग बन्डामा मात्रै छ। जनता लुटेर जम्मा भएको रकम आफ्नो भाग नलाग्दा सबैको रगत उम्लिने गर्दछ। कुरा यति चाहिँ बुझिराख्नै पर्दछ। देश र जनताको आवश्यकता जे जस्तो भए पनि यति बेला देश चलाउनेहरूलाई राजनीतिले बेफुर्सदिलो बनाइदिएको छ। कोरोना महामारीले कहाँ के भइरहेको छ भन्ने सरकारलाई खासै प्रवाह भएको पनि देखिन्न। संसदबाट प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन खोजिरहेका छन्। विपक्षी र उनकै पार्टीका माधव नेपाल गुट चाहिँ सबै कुरा छाडेर ओली सिध्याउने तयारीमा जुटेको देखिन्छ। हेरौं यो रिपोर्ट। जनता समाजवादी पार्टीको समर्थन लिने र आगामी 2 वर्ष सरकार सञ्चालनको वैधानिकता थप पुष्टि गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट विश्वासको मत लिन खोजिरहेका छन्। आउँदो वैशाख 27 मा प्रधानमन्त्री ओली संसदमा विश्वासको मत लिने अन्तिम कसरतमा छन्। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिनु अघि नै प्रधानमन्त्रीले विश्वासको मतको प्रक्रिया अघि बढाएका थिए। माधव नेपाल समूहले भन्दै आएको पार्टी एकताको अग्नि परीक्षा गर्न जनता समाजवादीका महन्त ठाकुर र राजेन्द्र महतोको शक्ति बुझ्नका लागि पनि प्रधानमन्त्रीले संसदमा गाईकी त्रिशूलको खेल सुरु गरेका थिए। यो त अहिलेको अस्वाभाविक रूप, यसलाई स्वाभाविक लिन रूपमा उहाँको विश्वासको मत उहाँले प्राप्त गर्नुहुन्न। र मलाई उहाँको तर्क के हो भन्दाखेरि जेठ पहिलो हप्ता नीति कार्यक्रम ल्याउनु पर्नेछ र जेठ 15 गते बजेट ल्याउनु पर्छ। त्यो अनिवार्य छ, संविधानमै लेखेको छ। जेठ 15 गते अनिवार्य तपाईँको आर्थिक वर्षको बजेट तपाईँ ल्याउनै पर्दछ। र त्योभन्दा अगाडि उहाँले आफ्नो शक्ति र सामर्थ्य संसदमा टेस्ट गरिराख्नु भएको छ कि नीति कार्यक्रम र बजेट भन्दा पहिला र पार्टीभित्र उहाँको आफ्नो पार्टी एमालेको भित्रको अन्तर्द्वन्द्वको स्ट्रेन्थ भनौँ, उहाँको अन्तर्द्वन्द्वको सङ्ख्याको समीकरण के छ के छैन भन्नलाई उहाँले टेस्ट गरिराख्नु भएको छ संसदभित्र। तर त्यो दुर्भाग्य हो, त्यो दुर्भाग्य हो। संसदमा विश्वासको मत लिने प्रक्रिया थाल्नु अघि नै प्रधानमन्त्री ओलीले यसपछिका परिणामहरू के हुन्छन् भन्ने पुरै आंकलन गरिसकेका थिए। विश्वासको मत पाए त कुरै सकिहाल्यो। नपाउँदाको अवस्थामा अर्को सरकार बन्न नसक्ने र मुलुक चुनावतर्फ उन्मुख हुने उनको आकलन थियो।
माधव नेपाल समूहले फ्लोर क्रस गरेमा उनीहरूलाई कार्यवाही गरेर निकाल्ने जसपासँग मिलेर सरकार बनाउने योजनामा प्रधानमन्त्री थिए। केही उपाय नलागेमा कांग्रेसलाई मनाएर चुनावमा जाने रणनीतिमा ओली थिए। तर यसबीच माधव नेपाल समूहले खेलेको खेलका कारण ओलीको संसदीय गणितको आन्सर गलत हुने अवस्था सृजना भएको छ। प्रधानमन्त्री ओली जसरी पनि दूध आफ्नै थालमै पोखिनेमा ढुक्क थिए। तर माधव नेपाल समूहले आफ्ना सबै सांसदहरूलाई सामूहिक राजीनामा दिने कार्ड फालिदियो। यो कार्ड कार्यान्वयन हुने हो र माधव नेपाल समूहका सबैले राजीनामा दिए भने नेपाल समूह आफू समाप्त त हुन्छ नै, ओलीको सत्ता यात्रा पनि समाप्त हुन्छ। हाल प्रतिनिधि सभामा कायम रहेका 270 मध्ये 136 सांसदबाट सरकार बन्न सक्छ। नेपाल पक्षका सांसद नहुने बित्तिकै बहुमत पुर्याउन कम संख्या भए पनि पुग्छ। त्यस्तो अवस्थामा एमाले बाहेकका दलले बहुमत पुर्याएर सरकार बनाउन सक्छन्। त्यसैले यो बेला त हामी ठिक छ, 6 महिना 7 महिना 1 वर्षपछि ल्याउँला नि अब अविश्वासको प्रस्ताव, अथवा हामी सरकार फेर्ने कुरा गरौँला भन्दा कसैले भन्दैन। सरकार बन्नेवाला पनि छैन। फेरि यो सरकार यो एमाले 121 सिटको बाहिर हट्ने बित्तिकै अर्को चाहिँ नि 3-4 दल भन्दा पनि मुस्किलले बन्न सक्छ। त्यो भित्र पनि कांग्रेसभित्रै पनि तपाईँ देख्नुहुन्छ, माओवादीभित्रै पनि फ्लोर क्रस हुँदैन भन्न सकिँदैन। यति मात्रै होइन, ओलीलाई अप्ठ्यारो पार्ने मौका यही हो भन्ने ठानेर नेपाल पक्षले राष्ट्रिय सभाको उपनिर्वाचनमा कांग्रेस र माओवादीसँग समेत मिलेर रामबहादुर थापा बादलका विरुद्ध एमालेकै डाक्टर खिमलाल देवकोटालाई उम्मेद्वार बनाइदिएको छ। त्यस्तै परे उपनिर्वाचनमा ओलीका बादलको पराजय पनि हुन सक्छ। सिङ्गो एमालेसँग बागमती प्रदेशमा मतभार 5082 छ भने बाँकी गठबन्धनसँग 4482 छ। माधव नेपाल समूहको समेत जोड्ने हो भने बादलको पराजय निश्चित छ। एमालेबाटै बादल विरुद्ध उम्मेद्वार तयार गरिनु, कांग्रेस माओवादी गठबन्धनमा जसपाका नेता र माधव कुमार नेपाल समेत मिसिनु जस्ता कारणले ओली अब दबावमा आइसकेका छन्। उनले आफ्नै इशारामा चल्ने राष्ट्रपति समेत प्रयोग गरेर माधव नेपाल समूह वा त्यो समूहका प्रभावशालीहरूलाई फकाउने प्रयास गरिरहेका छन्। बिहिबार राति अबेरसम्म नेपाल समूहका घनश्याम भुसाल र योगेश भट्टराईलाई बालुवाटार बोलाएर फकाउने प्रयास ओलीले गरेका छन्, तर त्यो सफल हुन सकेन। शुक्रबार अर्का नेता गोकर्ण विष्टसँग पनि प्रधानमन्त्रीले भेट गरेका छन्। त्यो भेटमा भएको छलफलले पनि कुनै खास निष्कर्ष नदिएको बताइएको छ। प्रधानमन्त्री ओलीले आफ्ना विश्वास पात्रहरू विष्णु पौडेल, ईश्वर पोखरेल लगायतलाई पनि माधव नेपाल पक्षका नेताहरूलाई फकाउन परिचालन गरिरहेका छन्। यो बेला माधव कुमार नेपाल पक्षले 75 साल जेठ 2 गते अघिको अवस्थामा पार्टी फर्किनु पर्ने, ओलीले अध्यक्ष पदको दुरुपयोग गर्दै विभिन्न मितिमा गरेका निर्णय कार्यवाही फिर्ता हुनुपर्ने जस्ता अडान राखेको छ। अहिले एमालेको विधान हुँदा बहुमतले निर्णय गर्छ भन्ने छ। त्यो बहुमतको निर्णय नमाने 28 को उल्ट्याउ सुधार अनि बल्ल आउँछ भन्नु भनेको अल्पमतले बहुमतमाथि शासन गर्न खोजेको भयो कि भाइ? हामी त वैधानिक छौँ। 28 गतेको उहाँ जानु भएन, अदालत पनि जानुभयो, उहाँ चाहिँ निर्वाचन आयोग जानुभयो, वैधानिक भएको हुनाले नै यो अगाडि बढ्यो। प्रधानमन्त्री ओलीसँग एमालेलाई एक धिक्का बनाउने कि पार्टी विभाजनसँगै सरकारबाट हात धुने भन्ने निर्णय लिन अब 3 दिन समय मात्रै बाँकी छ। कोरोनाले भयावह हुने देशहरूमा नेपाल शीर्ष स्थानमा छ। मानिसहरू अक्सिजन, आइसियु, भेन्टिलेटर सुविधा नपाएर मरिरहेका छन्। नेताहरूलाई कोरोना लाग्यो भने ढुक्क भए हुन्छ, उनीहरूको उपचार नाम चलेकै अस्पतालमा हुन्छ। महामारीमा मर्ने भनेको जनता सिवाय अरू कोही छैनन्। नेताका लागि कसैले पीर गर्नु पर्दैन। सायद यही भएर होला नेताहरू राजनीतिमै बढी व्यस्त भएका छन्, कोरोना संक्रमण नियन्त्रणका लागि होइन। थप प्रसङ्ग सहित हामी उपस्थित हुनेछौँ यो ब्रेकपछि। कम्युनिस्टहरूलाई मानिसहरूले व्यङ्ग्य गरेर कम्युनिस्ट भन्ने गर्छन्। केही आलोचकहरूमा त अटल विश्वास पनि छ कम्युनिस्टहरूलाई अरू कसैले समाप्त पारिरहनु पर्दैन, यिनीहरू आफ्नै एक आपसमा लडेर सकिसक्छन्। आफू मात्रै सकिँदैनन्, देशलाई पनि भड्खालोमा जाग्छन्। 2/3 प्राप्त राजनीतिक दलको सरकार अहिले विश्वासको मत लिने अवस्थामा पुगेको देख्दा हो कि जस्तो पनि लाग्छ। बाँकी यो रिपोर्टमा नेपालका कम्युनिस्टहरूको हालसम्मको प्रवृत्ति हेरेपछि भन्न सकिन्छ कम्युनिस्टहरूलाई अरू कसैले सिद्ध्याउनै पर्दैन, यी आपसमै भिडेर लडेर सकिन्छन्। केहीले भन्ने गरेका छन् आफू पनि समाप्त हुने, देशलाई भड्खालोमा जाग्ने कम्युनिस्टहरूको जातै हो। हालै नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले त प्रधानमन्त्री ओलीलाई लक्षित गर्दै आफू पनि डुब्ने र ओलीलाई पनि डुबाउने चाहना व्यक्त गरिन्। संसदमा झण्डै 2/3 मतसहित प्रधानमन्त्री बनेका कम्युनिस्ट पार्टीका नेता केपी शर्मा ओली आफ्नो शासनकालको 3 वर्ष 2 महिनामा संसदबाट विश्वासको मत लिने स्थितिमा पुगेका छन्।
प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिन जसपाका नेताहरू तयार हुँदा उनकै कम्युनिस्ट पार्टीका नेताहरू भनिरहेका छन्, हामी पनि डुब्छौँ, तिमीलाई पनि डुबाउँछौँ। विश्वास छैन। हेर्नुहोस्, त्यो पुग्दैन। नपुग्नुको कारण भनेको 3टा प्रमुख कारण हो। एउटा कारण भनेको तत्कालीन नेकपा एमाले भित्रकै अन्तर्विरोध होइन। 27 सभासदहरू उहाँहरूलाई स्पष्टीकरण सोधेको छ, 72 घन्टे उहाँहरूले दिइसक्नु भएको छ होइन। अर्को भनेको माओवादीले औपचारिक रूपमा संसद सचिवालयमा समर्थन फिर्ता लिएको अवस्था। अर्को मूल कारण भनेको जसपाभित्रको मतभेद। महामारीको समयमा समेत सत्ताको निर्लज्ज खेलमा रमाउने कम्युनिस्टहरूको यस्तै शैलीका कारण भन्ने गरिएको होला। कम्युनिस्टहरू आफैमा लडेर सकिन्छन्। सत्तारूढ दलका लागि 2/3 त बोकाको मुखमा कुबिन्डो जस्तो भयो। 2/3 मत सम्हाल्न नसक्दा नेकपा 2वटा भयो। 2 मध्येको 1 टुक्रा एमाले पनि यान्त्रिक रूपमा मात्रै 1 छ। सारमा यो पनि 2 टुक्रा नै हो। सामान्यतया सत्ता सञ्चालन गरिरहेको राजनीतिक दल वा गुटकै सबैभन्दा बढी आलोचना हुने गर्छ। तर आलोचनाबाट सत्तामा नरहेको नेकपा एमालेको माधव कुमार नेपाल गुट पनि अछुतो छैन। नेकपा विभाजन, आफ्नै पार्टी नेतृत्वको सरकारको धर्मर, जनतामा वितृष्णा, कार्यकर्तामा निराशा बढ्नुमा केपी ओली र माधव नेपाल दुवै समूहको धेर थोर योगदान रहेको चर्चा हुने गर्छ। नेपाली जनताले यत्रो ठुलो जनादेश दिएर 2/3 मत दिएको पार्टी एक आपसमा उहाँहरू बस्न सक्नु भएन, पार्टी नै फुट्यो होइन। चुनावको घोषणा गर्नुभयो, अहिले पनि उहाँहरूले एमाले पार्टी तपाईँले जोगाउन सक्नु भएको छैन। प्रधानमन्त्री ओलीले वैशाख 27मा संसदबाट विश्वासको मत लिने तयारी गरेका छन्। पार्टीका प्रभावशाली नेता माधव कुमार नेपाल सहित 4 जनालाई प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले 6 महिने कारवाही गरेका छन्। अरू 27 सांसदलाई स्पष्टीकरण सोधेका छन्। माधव नेपाल समूहलाई निषेध गरेर जाने योजनामा ओली छन् भने माधव कुमार नेपाल पुरा एउटा काम अर्को गरिरहेका छन्। प्रधानमन्त्रीले विश्वासको मत लिने तयारी गरेपछि माधव कुमार नेपाल महाराजगञ्ज स्थित प्रमोद राणाको घरमा कङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष प्रचण्डसँग गोप्य छलफलमा सहभागी भएका छन्। यसबीच उपेन्द्र यादवसँग पनि छलफल गरेर आफ्नै अध्यक्ष विरुद्ध क्रियाकलाप गरिरहेका छन्। व्यवहारमा ओली सिद्ध्याउने क्रियाकलाप अनि बोलीमा एमाले एकताको पक्षमा छु भन्ने सन्देश नेपालको छ। नेपालले 75 जेठ 2 अघिको स्थितिमा पार्टी चल्नुपर्छ भन्ने मत राखिरहेका छन् अनि सरकार ढाल्ने खेलमा पनि समानान्तर रूपले क्रियाशील भइरहेका छन्। फागुन 23 को सर्वोच्चको फैसलापछि प्रधानमन्त्री केपी ओलीसँग आफ्नो पार्टी एक ढिक्का बनाउने राम्रो अवसर थियो। प्रचण्डको साथ छाडेर एमाले हुन आएका माधव नेपाल समूहलाई समेटेर लैजान सक्ने प्रशस्तै कारण र आधारहरू थिए। जो पार्टीको सिद्धान्त, विधि, विधान, महाधिवेशनका निर्णयहरूप्रति जवाफदेही छ त्यसलाई गर्न सकिन्छ। अब जे पनि अनुचित माग, झोला किन्देऊ भन्छ अनि हात्ती किन्देऊ भन्छ बच्चाले, हात्ती किनेर अनि झोला पनि किन्देऊ भन्छ, झोलाभित्र हात्ती छिराइदेऊ भन्छ, त्यो सम्भव हुँदैन। प्रधानमन्त्री ओलीले प्रचण्डको पछि लागेर जानेहरू नफर्के पनि हुन्छ भन्ने अडान छाडेनन्। आफ्नो गुटले राम्रो अवसर नपाएको, सत्ताको हालिमुहाली ओली एक्लैले गरेको भन्ने तुसबाट सुरु भएको नेकपाको विवाद पार्टी विभाजनसम्म पुगेर यो अवस्थामा आइसक्दा पनि कम्युनिस्ट नेताहरूको शैली फेरिएको छैन। प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने, वर्तमान सरकार ढाल्ने र अर्को सरकार बनाउन माधव कुमार नेपाल समूहले मात्रै चाहना राखेर हुने अवस्था थिएन। नेपाल समूहले संसदबाट सामूहिक राजीनामा दिने आत्मदाह शैली अपनाउँदा चाहिँ ओली सरकार धर्मराउने निश्चित छ। अहिले त्यही आत्मदाहको कार्ड नेपाल पक्षले फालेको छ। यो कार्डका कारण ओली दबावमा आएका हुन्। दर्शकवृन्द, प्रधानमन्त्रीको कुर्सीमा ओलीको सट्टा अरू कोही बसे भने पनि देश र जनताले पाउने चाहिँ केही पनि होइन। यो कुरामा हामी ढुक्क हुन जरुरी छ। सत्तामा हुँदा राज्यको साधन स्रोतमा जसरी हालिमुहाली गर्न पाइन्छ त्यो गर्न पाइएन भनेर ओली सरकार ढाल्न खोजिएको हो भन्ने कुरामा अरू दुई मत छैन। ओली गए भने आउने को? प्रचण्ड, देउबा, माधव कुमार नेपाल, बाबुराम भट्टराई यिनै अनुहारहरू हुन्। यी मध्ये कोही एक अवश्य हुन्। यी चारैको शैली हामीलाई थाहा छ। थप प्रसङ्ग सहित हामी आउनेछौँ यो ब्रेकपछि। राजनीतिक दलहरूले जनतालाई आश देखाउँछन्, ती आशा पूरा गर्दैनन्। प्रधानमन्त्री ओलीले त चुनावी घोषणा पत्रमा के सम्म लेखेका थिएनन्। पूर्व पश्चिम रेल, मोनोरेल, मेट्रो रेल, कृषिमा आत्मनिर्भर, प्रति व्यक्ति आय $5000, घर घरमा बिजुली, जन जनमा शेयर, नयाँ शिक्षा नीति, काठमाडौँमा 3 वर्षमा विद्युतीय गाडी आदि आदि आदि। के चाहिँ थिएन होला र?
चुनाव जितेपछि सरकार बनाएपछि जनताले होइन कहिले ओम्नी कहिले यति कहिले हुकाम कहिले सन्धि कहिले साला कहिले सासू। ओहो, यस्तो ठुलो धोका जनताको लागि। जनतालाई धोका दिने ओलीलाई अहिले जसपाका नेताले पनि धोका दिने संकेत देखिँदैछ। बाँकी यो रिपोर्टमा। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिँदा पनि जनता समाजवादीबाट समर्थन प्राप्त गरी सत्ता टिकाउने योजनामा थिए प्रधानमन्त्री केपी शर्मा ओली। अलिकति मात्रै विगततिर फर्केर हेर्दा मधेस केन्द्रित राजनीतिमा रमाएको जसपाका नेताहरूले सबैभन्दा बढी मन नपराउने राजनीतिज्ञमा केपी ओलीकै नाम आउँथ्यो। यसबीच कताको वायु चल्यो थाहा भएन। जसपाका महन्त ठाकुर र राजेन्द्र महतो ओली भक्ति गाउन थाले। जसपाका उपेन्द्र यादव र बाबुराम भट्टराईले प्रधानमन्त्री ओलीलाई भस्मासुर भनेर गाली गलौज गरिरहँदा पनि राजेन्द्र र महन्तको समर्थन देखेर ओली पुलकित थिए। माओवादी केन्द्रलाई खुले आम दम्भपूर्ण तरिकाले भन्ने गर्थे, तिम्रो समर्थन चाहिएको छैन, फिर्ता लिए हुन्छ। प्रधानमन्त्री ओलीको विचारसँग राजनीतिक सैद्धान्तिक नीतिगत कहीँ कतै मेल नखाए पनि राजेन्द्र महतो र महन्त ठाकुर नजिकिए। दुई पक्ष बीचको दूरी घटाउने काम विदेशी शक्तिले गरेको शंका पनि गरियो। यस्तो अस्वाभाविक निकटता देखेर मानिसहरू छक्क पर्थे। केहीले नेपाली राजनीतिमा जे पनि हुन सक्छ भन्ने टिप्पणी पनि गर्थे। आफ्ना पार्टीका बाबुराम र उपेन्द्रलाई समेत अन्डरस्टिमेट गर्दै महन्त समूहले ओली सरकारलाई साथ दिने गरी कामहरू गर्न थाल्यो। उनीहरूको तर्क थियो, हाम्रा राजनैतिक एजेन्डा ओलीले पूरा गर्छन् भने हामी किन उहाँलाई साथ नदिने। महन्त समूहको फेस सेभिङ गर्ने यो तर्क चलिरहेकै छ। तर अहिले महन्त र राजेन्द्र बीच नै बाटो अलग हुने संकेत देखा पर्दैछ। जसपा त अहिले बनिसकेका छैन होइन, संसदीय दल नै बनाउन सकेका छैन, पार्टी समायोजनै भएको छैन होइन। हिजोको राजपा र हिजोको सङ्घीय समाजवादी पार्टीको जति पनि नीति योजना कार्यक्रम निर्णय निष्कर्ष तपाईँले सुन्नुभयो भने, मागहरू सुन्नुभयो भने, ती मूलत तपाईँको भारतीय विस्तारवादी र उपनिवेशवादीका माग मुद्दा हुन् होइन। र यिनीहरूका व्यक्तिगत स्वार्थ भनेको पैसा कुम्लाउने हो। यिनीहरू त तुरन्तै खरिद बिक्रीमा अहिले पनि लागिसके होइन। ओलीका पक्षहरू र भारतीय दूतावासका मान्छेहरू होइन, त्यसका मान्छेहरूले पैसा बोकेर यिनीहरूलाई खरिद बिक्री गरे। यिनीहरू मालजाल हुन् क्या। हामी तराईमा के भन्छौँ भन्दाखेरि नि, त्यो मलहट्टीमा मालजालमा त्यो हामी खरिद बिक्री गर्छौँ नि, त्यो जनावरहरू तिनीहरू त्यो हुन् क्या। यिनीहरूको कुनै वैचारिक सैद्धान्तिक राजनीतिक त्यो त्याग भन्ने समर्पण भन्ने कुरा छैन। प्रधानमन्त्री ओलीले वैशाख 27मा संसदबाट विश्वासको मत लिँदैछन्। विश्वासको मत दिने पक्षका सांसदहरूको हस्ताक्षर संकलन गर्ने काम जसपाले गरिरहेको छ। ओलीलाई विश्वासको मत दिन तयार रहेका राजेन्द्र महतोको समूह अहिले महन्तलाई एक्लै छाडेर विपक्षमा मतदान गर्ने बिन्दुमा पुगेको चर्चा भइरहेको छ। प्रधानमन्त्री ओलीले आफ्नो प्रधानमन्त्री पद जोगाउन विभिन्न अपराधमा संलग्न भएका जसपाका 100 भन्दा बढी कार्यकर्ताको मुद्दा फिर्ता लिएका थिए। सत्ता जोगाउन अपराधीलाई पनि छुट दिने चलन नेपालमा पहिलेदेखि नै चलिआएका कारण मुद्दा फिर्ता लिने क्रममा धेरै विवाद गरिएन। मानवाधिकारवादीहरूले पनि यसमा चर्को विरोध गरेको सुनिएन। मुद्दा फिर्ता लिन लगाएर आफ्नो राजनीतिक स्वार्थ पूरा गर्ने अनि औचित्य समाप्त भएपछि ओलीको सत्ता लात्ताले हानेर ढाल्ने खेलमा जसपा सफल भएको जस्तो देखिएको छ। स्वशासनका कुरा, स्वायत्तताका कुरा, स्वाभिमानका कुरा या यी सबै तपाईँका यी बकवास भइसके। यी सबै बकवास यिनीहरूले बारम्बार हामीले तराईका जनताले हेरिसके। ती जसपा भन्नुहोस् या राजपा भन्नुहोस् या तमलोपाका भन्नुहोस्, हिजोको सद्भावना पार्टीका भन्नुहोस्, ती अभिव्यक्तिहरू विचारहरू यो हामीले नेपाली जनता प्रष्ट छ। त यसमा निष्कर्ष के हो भन्दाखेरि यो जसपा भन्नुहोस् राजपा भन्नुहोस्, यिनीहरूका नेता र सभासदहरू र कार्यकारी समितिका सदस्यहरू मूलत भनेको भारतीय उपनिवेशवादी र विस्तारवादीका विचार योजना र नीति निर्देशनहरू फलो गर्ने हुन्। शुक्रबार जसपाका नेता डम्बर खतिवडाले सामाजिक सञ्जालमा यस्तो लेखेका छन्, जसपाले एकमतले ओली प्रस्तावको विपक्षमा मत हाल्ने, पार्टी एकता जोगिने, यसबीचका सबै अफवाह गलत साबित हुने, जसपा फोड्ने सत्तारूढ कमरेडहरूको षड्यन्त्र फेरि एकपटक असफल, हिस्स बुढी हरिया दाँत हुने लगभग निश्चित। अनेक उतार चढावका बावजुद अन्ततः ठिक निर्णयमा पुग्ने संस्कृति सकारात्मक नै हो कि? नेता खतिवडाको ट्विटको स्पष्ट सन्देश ओलीलाई जसपाले समर्थन गर्दैन, ओली सरकार ढाल्न भूमिका खेल्छ भन्ने हो। अपराधमा मुछिएका आफ्ना कार्यकर्ता छुटाउने अनि ओली सरकारलाई पनि फाल्ने बेइमानीपूर्ण राजनीतिमा जसपा पनि खरो उत्रिने संकेत देखिएको छ। नेपाली राजनीतिमा फस्टाएको युज एन्ड थ्रो अर्थात् उपयोग गर्ने र मिल्काउने नीति यसपटक जसपाले पनि अख्तियार गरेको
देखिँदैछ। धोका वा बेइमानी नेपाली नेताहरूको स्थायी विशेषता हो। दर्शकवृन्द, जनतालाई धोका दिन्छन् यिनले सधैँ सधैँ। आफ्नै राजनैतिक सहकर्मीलाई घात गर्छन् र कहिलेकाहीँ राष्ट्रलाई नै घात गरेर देशको नदीनाला अरूको नाममा पनि बेचिदिन्छन्, गरिदिन्छन्। देश र जनतामाथिको घातको श्रृङ्खला कोट्याउने हो भने सयौं होइन हजारौं टेलिभिजन कार्यक्रम तयार हुन सक्छन्। दर्शकवृन्द, आजलाई चाहिँ समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।